नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। इन्धनको मूल्य वृद्धिको तुलनामा तत्काल सार्वजनिक यातायातको भाडा बढाउन व्यवसायीको दबाव। चैत 8 पछि एकतर्फी भाडा बढाउने चेतावनी। निर्वाचन आयोगद्वारा स्थानीय निर्वाचनको कार्यतालिका सार्वजनिक। उम्मेदवारी दर्ताका लागि 2 दिनको समय निर्धारण। बाँकेको नेपालगञ्ज र आसपासमा जडान गरिएका अधिकांश सौर्यबत्तीको लगानी बालुवामा पानी। जडान गरिएको 6 महिना नपुग्दै बिग्रियो अधिकांश बत्ती। बैंक ब्याज दर वृद्धि हुँदा उद्योगी व्यवसायलाई समस्या परेको अर्थमन्त्रीको भनाई। उद्योग विकासका लागि उद्योगीसँग राय सल्लाह माग। र आयोजक युएईसँग नेपाल 48 रनले पराजित। नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो। सुरु गरौं यातायात व्यवसायीको चेतावनी सम्बन्धी समाचारबाट। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा समायोजन गर्न सरकारलाई दबाब दिएको छ। महासंघले इन्धनमा भएको अत्याधिक मूल्य वृद्धिका बावजुद सरकारले भाडा समायोजनमा व्यवस्था गरेको भन्दै तत्काल भाडा समायोजन नगरे भाडा वृद्धि गर्न बाध्य हुने चेतावनी दिएपछि यातायात व्यवस्था विभागले अध्ययन सुरु गरेको छ। 8 महिना यता सरकारले पेट्रोलियम पदार्थको चर्को मूल्यवृद्धि गरेको तर सार्वजनिक यातायातको भाडा पुनरावलोकन नगरेको भन्दै व्यवसायीले एकतर्फी भाडा समायोजनको तयारी थालेका छन्। व्यवसायीको चेतावनी अनुसार आगामी साताबाट सार्वजनिक यातायातको भाडा एकतर्फी रूपमा व्यवसायी आफैले बढाउनेछन्। विद्यमान कानून अनुसार व्यवसायीले एकतर्फी रूपमा भाडा बढाएर असुलेमा कानून अनुसार दण्डनीय मानिन्छ। तर व्यवसायीहरू गत असार 27 गते भाडा समायोजन हुँदा पेट्रोल तथा डिजेलको बजार मूल्य प्रति लिटर पेट्रोल 121 रुपैयाँ र डिजेल 104 रुपैयाँ रहेकाले अहिले त्यही भाडामा सवारी साधन चलाउन नसकिने तर्क गरिरहेका छन्। यो बीचमा पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य लिटरमा 34 रुपैयाँ बढिसकेको छ। पेट्रोलियम पदार्थमा हरेक 15 दिनमा मूल्य वृद्धि हुने तर सार्वजनिक सवारी साधनको भाडा समायोजन नगर्ने सरकारको नीति विरुद्ध यातायात व्यवसायी आन्दोलित बने पनि यातायात व्यवस्था विभाग तत्काल भाडा समायोजन नहुने बताउँछ। असार 27 पछि इन्धनको मूल्य, सेवा क्षेत्र सञ्चालन खर्च, भन्सार शुल्क, बैंकको ब्याज लगायतका पक्षको अध्ययन गरेर उपयुक्त समयमा भाडा समायोजन गरिने विभागले जनाउ दिएको छ। यसका लागि स्वचालित भाडा निर्धारण प्रणाली कार्यान्वयनमा ल्याइनुपर्छ। व्यवसायीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पेट्रोल सवारी साधनहरूको भाडामा पनि त्यही अनुसारको समायोजन हुनुपर्छ अथवा वृद्धि हुनुपर्छ भन्ने माग नाजायज होइन। तर त्यसलाई वैज्ञानिक र व्यवस्थित पार्न नसक्दाको परिणाम हरेक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि फेरि भाडा वृद्धिको माग राख्नुपर्ने अथवा आन्दोलनको कुरा गर्नुपर्ने जुन कुरा छ यसलाई अब हामीले व्यवस्थित रूपले यसको अन्त्य गर्नुपर्छ। यातायात व्यवसायीले भने चैत 8 सम्म सरकारको निर्णय कुर्ने बताएका छन्। हवाई इन्धनको मूल्य वृद्धि भएपछि तत्कालै भाडा समायोजन गर्ने गरिएको तर सार्वजनिक यातायातलाई सरकारले निरन्तर व्यवस्था गरेको व्यवसायीको गुनासो छ। यसको असर बैंकको ब्याजदेखि मजदुरको ज्याला र भन्सार शुल्कमा समेत परेकाले सरकारको निर्णय कुर्न नसकिने चेतावनी व्यवसायीले दिएका छन्। यदि सरकारले यो विषयलाई सिन्सियर रूपमा लिएन भने हामी यसको विकल्प के हो भने हामी स्वयं भाडा घोषणा गरेर लिनुभन्दा बाहेक हामीसँग अर्को विकल्प हामीसँग छैन। हामी त्यो कन्फर्टेसन जान पनि चाहन्नौँ, किनभने नेपालमा रहेका सार्वजनिक यातायातहरू यसको भाडाको समायोजन, भाडाको निर्धारण, भाडा के कस्तो हुनुपर्छ भन्ने कुरा सबै कुराहरू नेपाल सरकारको नियन्त्रणमा छ। उसले सिलिङ तोकेको छ, उसको मात्रामा रहन्छ। त्यसकारणले हामी सरकारलाई अहिले के भनिरहेका छौँ भने तपाईले कम्ती भने भाडा समायोजन गरिदिनुहोस्। इन्धनको मूल्य वृद्धिपछि व्यवसायीले गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर भाडा समायोजन गरिसकेका छन्। पर्यटक बोक्ने सवारी साधनको भाडा अझै असार 27 अघिकै अवस्थामा छ। मूल्य वृद्धिको मारमा परिरहेका उपभोक्ता यातायातको भाडा बढ्दा थप समस्यामा पर्ने भन्दै यातायात व्यवस्था विभागले अहिले भाडा समायोजनमा आनाकानी गरेको हो।
तर पनि मुलुकको सबै सार्वजनिक यातायात निजी क्षेत्रमा निर्भर रहेको अवस्थामा व्यवसायीको आन्दोलन र असन्तुष्टि सम्बोधनका लागि विभागले आवश्यक गिँडे कार्य भने गरिरहेको जनाएको छ। इन्धनको मूल्य पटक पटक बढेपछि यातायात व्यवसायीहरूले भन्सार, ज्याला र इन्धनको समेत मूल्य बढाएको देखाएर भाडामा मनोमानी गरिरहेका छन्। यो सरकारले स्पष्ट भाडा निर्धारण नगरिदिँदाको अवस्था हो। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारी, काठमाडौँ। अब पालो बेलाको बोली। नेपालको सार्वजनिक यातायात क्षेत्रमा सरकारको लगानी र भूमिका लगभग शून्य छ। त्यसैले सम्पूर्ण रूपले निजी क्षेत्रले धिगिरहेको सार्वजनिक यातायातको भाडा समायोजनको विवाद सधैँ उठिरहन्छ। सरकारले व्यवसायीको माग अनुसार भाडा समायोजन नगरेपछि व्यवसायीहरूले एकतर्फी भाडा तोकेर असुल्ने गरेका छन्। यसै सन्दर्भमा हामीले काठमाडौँका सर्वसाधारणलाई सार्वजनिक यातायातको भाडाका एकरूपता कस्तो छ भनेर सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। अलिकति उहाँहरूले मान्छे हेरेर पनि असुलिरहेको हुन्छन् होइन। अलिक कसैलाई सधैँ डेली हिँड्नेलाई त्यही खालको ल्याउँछन्, बेला मौका मात्रै चढ्नेलाई त्यही खालको लिन्छन् होइन। अब त्यसमा पनि हामीले अब बार्गेनिङ गरेर नि के फाइदा, जब 10-15 रुपियाँको कुरा हुन्छ भनेर हामी तिरी चाहिँ राखेका छौँ, तर उनीहरूले मन परे असुली चाहिँ गरिरहेको नै छन्। कुनै कुनैमा चाहिँ कहिले अब हाम्रो नर्मली लिने त 20 रुपिस हो नि त, कहिले काहीँ चाहिँ अब 25 त्यस्तो मन लागि लिदिरहेको पनि हुन्छ कुनै कुनै गाडीहरूले चाहिँ, तर नर्मल्ली चाहिँ त्यो इक्वालिटी नै हुन्छ। सोद्धाखेरि भाडा दिँदाखेरि अब फेस हेरेर हुन्छ नि, फेस हेरेर हुँदाखेरि अहिले बढी लिने भाडा कुनै ठाउँमा चाहिँ जति चाहिँ तोकेको छ त्यति भाडा नलिने जस्तो काम गरिराखेका हुन्छन्। मैले चल्दा चाहिँ सबैमा सेम छ, कहिलेकाहीँ चाहिँ कसैले चाहिँ कम लिन्छ, कहिलेकाहीँ चाहिँ अलिक बढी नै लिन्छ। अब यस्तो मेन रोडहरूतिर हुन्छ नि त्यस्तोमा चाहिँ समानता नै छ होइन, अनि तर भित्र जानुपर्ने ठाउँहरू हुन्छ नि जहाँ चाहिँ अलिक कम बस लाग्ने, त्यसमा चाहिँ अब भाडाहरू बढाइदिने अनि मन लागेको बेला गाडी चलाउनु त्यस्तो छ। त्यो खलासी हेरी अब समानता चाहिँ भेटिँदैन, अनि धेरै जसो अब विद्यार्थीलाई 50% छुट भनेको छ, तर त्यो 50% छुट पाइँदैन धेरै ठाउँमा। प्लस अनि त्यो खुद्रा त्यो 1-2 रुपियाँको डलर कहीँ पाइँदैन, त्यसले चाहिँ त्यो चाहिँ अब हेर्नु पर्यो मान्छेहरूले। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय अहिलेको सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। भक्तपुरमा जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मध्य ठिमी नगरपालिका साबिक वडा नम्बर 6 र 8 का जग्गाविहीनहरूलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गर्दै संविधानमा व्यवस्था भए अनुसार भूमिहीन, दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोगले नेपालको इतिहासमै पहिलो पटक ऐन बनाएर अघि बढेको पनि बताउनुभयो। नेपाल सरकारको अत्यन्तै उच्च प्राथमिकतामा रहेको विषय भनेको संविधानमा लिपिबद्ध गरिएका जनताका हक अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्नु हो। यसलाई वर्तमान सरकारले अत्यन्तै उच्च प्राथमिकतामा राखेको छ। मन्त्री श्रेष्ठले वर्तमान सरकारले संविधानमा व्यवस्था भएको मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरू पहिचान गरेर बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनः स्थापना गर्ने भन्ने विषय पनि प्राथमिकतामा राखेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने घोषणा गर्नुभएको छ। मन्त्री भुषालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने लक्ष्य लिएको स्पष्ट पार्नुभयो।
नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभामा ऊर्जा मन्त्री पम्फा भुसालले नेपालमा उत्पादित हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने बताउनुभयो। ऊर्जा मन्त्री भुसालले गत मङ्सिरबाट सिँचाइमा खपत हुने विद्युत शुल्क 50% घटाएकोले त्यसलाई निशुल्क बनाउन लागिएको जानकारी गराउनुभयो। कृषिलाई बढाउने, कृषिमा कमसेकम आत्मनिर्भर हौँ। कृषिले बिलियनियर त भएन, खरबपति भएन, तर एउटा आत्मनिर्भर अर्थतन्त्र खडा गर्न सकिन्छ। 2.5 खरब बाहिर जाने पैसा नेपालमै रहन्छ, नेपाली बजारमै रहन्छ, रोजगार त्यही सृष्टि हुन्छ। अनि केले सहयोग गर्ने त भनेपछि मैले सिँचाइलाई मा खपत हुने बिजुलीको 50% मूल्य मैले घटाएँ र मङ्सिर 1 गते त्यो लागू भएको छ। मेरो उद्देश्य त्यसलाई निशुल्क गर्ने छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बजारको माग अनुसार हस्तकला सामग्रीहरूको बिक्री वितरण गर्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले हस्तकलाका सामग्रीको प्रवर्धनका लागि औद्योगिक ग्राम बनाउनु पर्ने र त्यसका लागि आवश्यक पूर्वाधार विकासका लागि काठमाडौँ महानगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यही अनुसार बजारको माग अनुसार पनि वस्तु उत्पादन भयो भने हामीले बाहिरको सामान आयातलाई रोक्न पनि सक्छौँ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले हस्तकलाका सामग्रीहरूको उत्पादन र विश्व बजारमा निर्यातका लागि सहयोग गर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन सम्बन्धित क्षेत्रका उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले कोभिडका कारण हस्तकला क्षेत्रका व्यवसायीहरू पलायन हुने अवस्था आएको उल्लेख गर्दै उहाँहरूलाई पलायन हुन नदिन आफूले सक्दो पहल गर्ने बाचा दिनुभयो। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सुरेन्द्र भाइ साक्य लगायत, उहाँहरूसँग बसेर म होमवर्क गर्न चाहन्छु। वाट इज टु बी डन, के गर्दाखेरि उहाँ पलायन हुनबाट रोकिन्छ, यतातर्फ चाहिँ होमवर्क गर्न चाहिँ नितान्तै आवश्यक भइसकेको छ। मेयर महर्जनले भूकम्पले ध्वस्त बनाएका सम्पदाहरूको पुनर्निर्माणको कामलाई आफूहरूले स्थानीयवासीकै सहकार्यमा अघि बढाएको पनि स्मरण गराउनुभयो। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरेको बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आफू 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई आएपछि अहिलेसम्म 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको बताउनु भएको हो। उहाँले काष्ठमाण्डप, कमलपोखरी, दरबार स्कुल, विभिन्न वडामा रहेका ऐतिहासिक वाहवही मठ मन्दिर, चैत्य, बिहार, गुठी लगायतका 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको जानकारी दिनुभयो। उहाँले उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुनर्निर्माणमा पनि महानगरपालिकाले सहयोग गर्दै आएको बताउनुभयो। उपत्यका बाहिर लुम्बिनीको वज्रयान महाविहार, रामग्रामको पण्डितपुर क्षेत्रको विकास, जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कामहरू भएको उहाँले बताउनुभयो। वज्रयान महाविहार, रामग्रामको पण्डितपुर क्षेत्रको विकास, जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कार्यहरू भएका छन्। गत 4 वर्षमा काठमाडौँ महानगरपालिकाले सम्पूर्ण क्षेत्रमा गरेका महत्त्वपूर्ण कार्यको सूची यसै साथ संलग्न छ। प्रमुख साक्यले महानगरपालिकाभित्रको कला, संस्कृति, सम्पदा संरक्षण तथा प्रवर्धनका लागि हरेक वर्ष 100 करोड रुपैयाँ भन्दा बढी बजेट छुट्याउने गरिएको जानकारी दिनुभयो। वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको कार्यक्रम कार्यतालिका अनुसार स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताका लागि 2 दिनको समय निर्धारण गरिएको हो। स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकाले भिडभाड नहोस् भन्नका लागि 2 दिनको समय उपलब्ध गराउने निर्णय गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यक्रम अनुसार 12 गते नै उम्मेदवारहरूको नामावलीको सूची प्रकाशित हुनेछ भने 13 गते दाबी विरोधको समय निर्धारण गरिएको छ। 14 र 15 गते त्यो दाबी विरोध उप निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ हुने र 16 गते नै उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 17 गते भने निर्वाचन चिन्ह प्रदान गर्ने र त्यसपछि निर्वाचन प्रचार प्रसारको काम उम्मेदवारहरूले सुरु गर्ने समय निर्धारण गरिएको बताउनुभयो। अथवा अन्तर्राष्ट्रिय स्तरको काम चाहिँ एउटै विधाको 3-3 वटा लिन पाउने भने चाहिँ 9 वटा 10 वटा विधा छ, 32 वटा काम
के भन्छ 30वटा काम लिन पाउने भयो र थप 5वटा काममा चाहिँ सानोमा पनि प्रतिस्पर्धा गर्न पाउने भयो भनेपछि यो सानोलाई ऐन ठुलोलाई चैन भन्ने कुरा चाहिँ दृष्टान्त भयो भनेर हामीले भनेका छौँ। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वार बन्ने पदाधिकारीहरूले पदबाट राजीनामा दिएर मात्रै उम्मेद्वार बन्न पाउने प्रावधान सहितको आचार संहिता राजनैतिक दलहरूकै परामर्शमा तय गरेको पनि स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज र आसपासमा जडान गरिएका अधिकांश सौर्य बत्ती बल्न छाडेका छन्। जडान गरेको 6 महिना नबित्दै बत्ती बल्न छाडेका छन्। बाटोमा बत्ती नहुँदा रातको समयमा सडक दुर्घटना बढ्न थालेको छ भने सुरक्षा व्यवस्थामा समेत चुनौती थपिएको छ। तर सम्बन्धित निकायले मर्मत समारको लागि चासो दिएको छैन। सौर्यबत्ती मर्मतको लागि नेपालगञ्ज उपमहानगरपालिकाले हरेक वर्ष बजेट विनियोजन गर्दै आएको छ। तर छुट्याइएको बजेट कहाँ कुन शीर्षकमा लगिन्छ कसैलाई पत्तो हुँदैन। उपमहानगरपालिकाभित्र 250वटा सौर्यबत्ती जडान भएका छन्। तर जडान भएका मध्ये अधिकांश बत्ती बल्दैनन्। बत्ती नहुँदा रातको समयमा नियमित आवत जावत गर्न समेत समस्या परेको छ। तर उपमहानगरपालिकाका जनप्रतिनिधिले यो विषयमा खासै चासो नदिएको स्थानीय बताउँछन्। कतिपय लाइटहरू तपाईँको नबलेको अवस्था जसले गर्दा तपाईँको रातिमा चाहिँ आँखा नदेख्ने मान्छेहरूको त्यसपछि दुर्घटना बढी हुने होइन र यसको नाम पर्याप्त नगरपालिकाले बजेट पनि छुट्याउने गरेको छ र खै यसको मर्मत सम्भार नभएको कारणले गर्दा पनि यस्ता दुर्घटनाहरू चाहिँ बढेको हामीले देखेका छौँ। उपमहानगरपालिकाकी उपमेयर उमा थापा मगरले सडक बत्ती मर्मत कार्य गरिरहेको बताउनुहुन्छ। उहाँले उपमहानगरपालिकाभित्र बिग्रिएको सडक बत्ती मर्मतका लागि यो वर्ष 20 लाख बजेट छुट्याइएको पनि बताउनुभयो। उज्यालो शहरको जुन परिकल्पना छ त्यसलाई पूरा गर्नको लागि चाहिँ हामीले दीर्घकालीन योजना बनाउन जरुरी देखिएको हुँदाखेरि पनि थोरै ढिलाइ चाहिँ हुन जान्छ। तथापि यो वर्षको योजना भएको हुँदाखेरि यो वर्षको 3 महिनाभित्र हामी यसलाई सञ्चालन गर्छौँ। उपमेयर थापा मगरले सौर्य बत्तीको वारेन्टी 1 वर्षको मात्र भएको र बजेट अभावले सडक बत्ती मर्मत र फेर्नमा ढिलाइ हुन गएको स्वीकार्नुहुन्छ। उपमहानगरपालिकाको समन्वय र संसद कोषबाट नेपालगञ्जमा सौर्य बत्ती जडान गरिएको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले बैंकहरूले उद्योगलाई दिने कर्जा ब्याज दरको आधारमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले त्यसका लागि नेपाल राष्ट्र बैंक र अन्य बैंकहरूसँग छलफल भइरहेको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय बैंकको ब्याज दर वृद्धि हुँदा उद्योगी व्यवसायीहरूलाई समस्या परेको र ती समस्या समाधानको लागि सरकारले काम गरिरहेको अर्थमन्त्री शर्माले बताउनु भयो। पछिल्लो समयमा बैंकको ब्याज दर जसरी वृद्धि भएको छ त्यसले उद्योग वाणिज्य क्षेत्रमा एउटा समस्या व्यवसायीहरूलाई समस्या पैदा भइरहेको कुरा छ। त्यसलाई कसरी समाधान गर्ने भनेर मैले विरत छलफल सुरु गरेको छु। अर्थमन्त्री शर्माले अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको भन्दै उद्योग विकास र वृद्धिका लागि उद्योगीहरूको राय सल्लाह माग्नुभयो। उहाँले वैदेशिक रोजगारमा गएकाको लागि सहज रूपमा नेपालमा डलर खाता खोल्न पाउने व्यवस्था गर्न लागि बताउनुभयो। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ।
दुबईमा भएको खेलमा नेपाल आयोजक युएईसँग 48 रनले पराजित भएको हो। युएईले दिएको 169 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाउनु भयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। युएईका रिजवान सिपी र रोहन मुस्तफाले समान 40-40 रन बनाउनु भयो। ओपनर मोहम्मद वसिमले 21 रन जोड्दा कासिफ दाउदले 18, वसिल हमिदले 14 तथा अहमेद राजले 13 रन बनाउनु भएको थियो। युएईलाई सस्तैमा समेट्न नेपालका सोमपाल कामीले 4 विकेट लिनुभयो। यस्तै करण केसीले 3 तथा सन्दीप लामिछाने, दीपेन्द्र सिंह एरी र सागर ढकालले समान 1-1 विकेट लिनुभएको थियो। यस सिरिजमा नेपालको यो पहिलो हार हो। पहिलो खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको थियो। अब नेपालले तेस्रो खेलमा युएई विरुद्ध सोमबार प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेश र प्रदेश 1 का पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्टान सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। इन्धनको मूल्य वृद्धिको तुलनामा तत्काल सार्वजनिक यातायातको भाडा बढाउन व्यवसायीको दबाव, चैत 8 पछि एकतर्फी भाडा बढाउने चेतावनी। निर्वाचन आयोगद्वारा स्थानीय निर्वाचनको कार्यतालिका सार्वजनिक, उम्मेदवारी दर्ताका लागि 2 दिनको समय निर्धारण। बाँकेको नेपालगञ्ज र आसपासमा जडान गरिएका अधिकांश सौर्यबत्तीको लगानी बालुवामा पानी, जडान गरिएको 6 महिना नपुग्दै बिग्रियो अधिकांश बत्ती। बैंक ब्याज दर वृद्धि हुँदा उद्योगी व्यवसायीलाई समस्या परेको अर्थमन्त्रीको भनाई, उद्योग विकासका लागि उद्योगीसँग राय सल्लाह माग। र आयोजक युएईसँग नेपाल 48 रनले पराजित, नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।